अब मान्छे पाइलटको कुरा गर्नुहुन्छ, मैले रकेट मात्रै एकचोटि हेरिदिउँ भने रकेटै उडाएर रिटर्न ब्याग ल्याइदिनु सक्ने त्यति माइन्ड क्यापेसिटी छ के? एउटा बाबालाई चस्मा किन्नु छ पहिला पहिला गोरु यहाँ जोता ह माले ह भन्दाखेरि ह काले ह माले ह काले ड्याङ्की ड्याङ गोरु जोत्दाखेरि पेङ्ग्रो लाउँथ्यो, अहिले मान्छेले पेङ्ग्रो लाउने क्या प्याङ्गोरु त्यो भएन के हो बाबा मा दुरी कायम गरौँ भनेर सरकारले भनेको छ, दुरी कायम गरेर बस्छ यहाँ तिरागेछु मुख जुदाएर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्छ चुरोट कम्पनी रक्सी कम्पनी जताततै ट्वाट बनाउने, अब फोक्सो त्यसको नकुहियो कसो कुहिने भने अब पहिला पनि राजा रजौटाले त्यही गरेर हो नि गाडी नै पालिदियो हो नि धारी दियो त किड्सको गालामा यहाँ दिएको छु उसलाई रिल्याक्स हुन्छ कि कपासले मुसारेर त दुई भाइरल मान्छे एक अगोरी बाबा एक वाइबा डन्ला आज मैले एक ठाउँमा भेट्दैछु, तपाईँहरूको भेट आज कसरी जुर्यो? यो 12 वर्ष मेलाले गर्दा अनि अरू सब ठिक हुनुहुन्छ? अरू सब ठिक छ बाबा, केही गर्ने विचार यहाँ छ कि क्या हो? केही गर्नुपर्छ नि, होइन जन्मिनु किन त केही गर्नको लागि त हो नि, तपाईँको त सबै सेतो सेतो छ चस्मा भनी सेतै छ बा, यो सबै चाँदीकै हो नि त बाबरे हो कि के हो सबै चाँदीको हो हेर्नुहोस् त हो कि क्या हो खै त घुम्नु त एकफेर हेर्नु हामी पनि लगाइदिउँ त भाग्यमानी मान्छे हो कि न हामी फेरि छ नि बाबा अरूले त पाइँदैन ए पुड्ने गौतम र तपाईँले मात्र पाउनुहुन्छ ल हुन्छ लगाइदिइहाल्नु नि त बा यो पनि चाँदीको फ्रेमको चस्मा तपाईँको त म लाउँछु खै हेर्नु हस् हस् रातै जाला नि फेरि पुड्ने गौतमले ल युट्युबमा टिकटकमा झिल्के चस्मा भनेको थियो उसको इच्छा पुरा हुने गरेर लगाइदियो, आज वाइबा डनको चस्मा अगोरी बाबाले पनि लाउनु भयो तपाईँको इच्छा पुरा हुन्छ ठिक छ कस्तो छ बाबा चाँदीको चस्मा? चाँदीको चस्मा एकदम निकै राम्रो रहेछ, अब यो गकिलो चस्मा त कसलाई मन नपर्ला र होइन मलाई धेरै लाउनु मन थियो हजुर वाइबा डनले लाउनु भएको छ अरे भन्ने सुनेको थिएँ, एउटा सुन फेरि सुन मास्टर रहेछन् सुन साउ उतातिर के बौद्धतिर सुन लामा सुन मान्छे उहाँको पनि गजब देखिन्छ होइन, अब तपाईँको यो अब दोस्रो देखियो तपाईँको यो भरि नै हान्ने हो कि के हो? अब हेर्दै जाउँ बाबा अब समयले कस्तो ठाउँमा पुर्याउँछ है समयको माग कस्तो हुन्छ त्यो अनुसारको दिने हो नि त तपाईँको लाइफ ठिक छ ल अब म त लाग्नु पर्ला जस्तो छ कहाँ लाग्ने बा अब म त यतातिर लाग्छु मेला सेलातिर हाल जे सम्भव है लाग्ने लाग्ने भाइ ल ल है त ल बाबा चस्मा पनि चस्मा लिएर जाने एउटा बाबालाई चस्मा किन्नु छ तपाईँलाई त्यस्तो ऱ्याबेन दिइरहेको छु मैले यार यस्तो यसो लाउनु के बाबा ल चाँदीको चस्मा लगाइदिउँ भने त फ्रेम भएको ल हेर अब आप यो हेर्नुहोस् त दर्शकबिन वाइबा डनको चस्मा अगोरी बाबा र पुण्य गौतमले मात्र लाउनु पाउँछ अरूले अरूले लायो भने लाइफ ड्यामेज वाइबाडनको चस्मा लाउने पहिलोचोटि बनाएर ल्याउँ त पुण्य गौतमले लायो उसले त जहिले पनि टिकटक लाइभमा फेसबुक लाइभमा बसेर झिल्के चस्मा भन्थ्यो कि उसले उसको इच्छा पुग्ने गरेर अस्तिको दिन लगाइदियो अब यो तपाईँले कतै बिर्सिनु होला फेरि हात पार्ला मान्छेले यो त गाह्रै छ त बाबा अरे आज भोलिको जमानामा के को गाह्रो हुनु आ खुर्सानी छापा हालेर स्वाटे लिएर हिँड्दै पनि छैन यार म त छ्यापै समातिहाल्छु 12 वर्ष मकर मेलामा चाहिँ अगोरी बाबासँग पनि आज भेट्दाखेरि अगोरी बाबाको पनि चाँदीको चस्मा लाउने रहर वाइबा डनले पुऱ्यायो जय सबु थ्याङ्क यू भेरी मच दर्शकबिन तपाईँहरूलाई नमस्कार छ द एज द हेप्पी टाइम्स र आजको दिनमा साँच्चै हामी भाग्यमानी छौँ म त सबैभन्दा लकी छु किनभनेदेखि म किन लकी छु मैले 3 मेला सिधाइदिएँ आनन्द अब म दोस्रोचोटि म आइरहनु परेन अब मेरो लाइफमा 36 वर्षसम्म मैले मेला माने हो
अब पहिलाको भन्दा अलि यसपालि चाहिँ अलिकति कमी छ किनभने दर्शक अब अब के गर्नु भाइ डाक्टरले भनिरहेको छ अब पहिला पहिला गोरु यहाँ जोता हह माले हह भन्दाखेरि हह काले हह हह माले हह काले ड्याङ्की ड्याङ गोरु जोत्दाखेरि पेङ्ग्रो लाउँथ्यो अहिले मान्छेले पेङ्ग्रो लाउने क्या प्याङ्गोरु त्यो भएन के हो बाबा मास्क लाउनु पर्दैन मास्क लाएर हुनेवाला के छ यहाँ केही हुँदैन ल के हुनेवाला छ मास्क लाएर तपाईँ दुरी कायम गर्नु भनेर सरकारले भनेको छ दुरी कायम गरेर बस यहाँ दिइराखे फेरि मुख मुख जुदाएर कोरोना नियन्त्रण हुने भइदिएन भने अहिलेको जमाना गाँड खाने हो सबै रुगा खोकी लाग्यो भने अब मेरो बाउबाजे लाग्यो कोरोना यो गऱ्यो भने खोइ हामीले त अहिलेसम्म यस्तो त छैन छैन किनभने हामी स्टिल मान्छे हो र भगवान्ले हामीलाई माथिबाट छत्र जस्तो हात राखिरहनु भएको छ त्यस कारणले दर्शक बिनहरूलाई म यो भन्न चाहन्छु धर्म कर्म डाँडातिर चामल हाल्ने भाँडामा जसले गर्छ त्यसको लाइफ म्यानेज होइन लाइफ ड्यामेज जसले धर्म कर्म बढी गर्छ त्यसको सधैँभरि लाइफ म्यानेज छ नि बाबा अब सरकारले पनि हेर्नु न अब दिनको चाहिँ भनौँ न धुली खेल पनौतीको रूपमा त सयौँवटा गाडी चल्छ भने जम्मा 50 चल्छ ल 50 गाडीमा त सयवटा चलेको भए त पेसेन्जर थोरै हुन्थ्यो त्यही त होइन कोरोना कम्ती हुन्थ्यो अब 50 मात्र चल्छ गाडी होइन प्याक भएपछि कोरोना बढ्छ कि बढ्दैन भन्नु त त्यो त अवश्य सरकारले मलाई थाहा भएन के मलाई लागेको छैन मलाई लाग्नु पर्यो अनि मात्रै बिलिभ गर्छु भने त्यस्तो मान्छे हो नि त गाजाको धुपले नै ठिक पर्छ नि मलाई गाजा होइन मलाई जेको धुपले पनि मान्छेको मायाले नि दर्शक बिनको मायाले नि हामीलाई पुग्छ कसो हो नि सबैले प्रार्थना गरिरहन्छ लाइफ ड्यामेज बाबा हो त अनि बाबा अनि इभिनको अब तपाईँको चाहिँ दिमागमा चलेको कुरा जस्तै यदि हामीलाई कोरोना लागिहाल्यो भने हामीले के गर्ने हजुरले एउटा सानो सल्लाह दिनुहुन्छ नि हजुर अब कोरोना लागिहाल्यो भने केही नगर्ने चट्ट लाएर बस्ने मान्छे आनन्दले खाने पिउने घरबाट बाहिर ननिक्लिने होइन बम भोले सम्झिने सक्यो भने सबैभन्दा ट्वाँट खाने नेपालको सबैभन्दा ऐतिहासिक भनेको ट्वाँट ट्वाँट खाएपछि त्यसलाई लागेपछि कोरोना भाइरसलाई लाग्छ ट्वाँट त छ नि बाबा 120 मान्छेलाई पिसिआर चेक गर्दाखेरि 59 कोरोना लाग्दाखेरि त्यो 59 व्यक्तिले अङ्गालो मारेर हाते माला गरेर हिँडेको मान्छे मै त मर्दैन रहेछ त अनि यो कोरोना लागेर त सिधै फोक्सोमा निमोनिया हुन्छ रे मान्छे त एकदम भट्टाभट्टै मरिरहेका छन् अनि यो अवस्थामा अब हामी के कोरोना लाग्यो भने आनन्दले ध्यान जपतप गरेर बस्दा ठिक होला त खोइ यो कुरा त नगरौँ मान्छे अलिकति कमजोर भएपछि त्यसै नै फोक्सो खतम हुन्छ यहाँ चुरोट धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्छ चुरोट कम्पनी रक्सी कम्पनी जताततै ट्वाट बनाउने अब फोक्सो त्यसको नकुहियो कसो कुहिने भने हो जसले खान्छ त्यसको कमजोर हुन्छ अलिकति जाडो भयो ट्वाँट दिइहाल्नु हिजो हिउँ पर्न लाग्थ्यो ट्वाँट दिइरहेको एउटा भयो एक ग्लास खायो भने त एक बोतल खाएर आएर बेचबारी हल्लेर जाडो साडो केही पनि छैन हाम्रो नेपालमा के छ भने अनि गर्मी महिना आयो समय बदलिन्छ जाडो महिना आयो भने समय बदलिन्छ रुगा खोकी भनेको समय अनुसारको माग हो होइन त्यतिखेर रुगा खोकी आउँदाखेरि ज्वरो अलिअलि आउँछ ज्वरो बिग्रिएपछि निमोनि हुन्छ निमोनि भएपछि फोक्सो मान्छ हस्पिटलमा गयो भने कोरोना भनिदिन्छ त्यो स्वाभाविकै कुरो हो नि त्यस कारणले 12 खानु पर्यो 12 13 लगाएर चटपटे खा जस्तो चाहिँ खानु पर्यो क्या तपाईँले छ नि योभन्दा पहिला म पाइलटको यसो एकछिन इसारा मात्रै हेरेँ भने म प्लेनै उडाइन्छु भन्नुभएको थियो टिकटकमा त्यो धेरै मान्छेले मन पराउनु भयो त्यो उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब हुनु पनि यो रियल कुरा हो म मेरो माइन्डै त्यस्तो छ अब म के गरौँ होइन अब मान्छे पाइलटको कुरा गर्नुहुन्छ मैले रकेट मात्रै एकचोटि हेरिदिउँ भने रकेटै उडाएर रिटर्न ब्याग ल्याइदिनु सक्ने त्यति माइन्ड क्यापेसिटी छ कि कसरी रिस गरेर हुन्छ अब मेरो माइन्डै त्यस्तो छ गर्नु के यार लाइफ ड्यामेज छ एजुकेसन पनि गरिहालेको छु क्यारे मेरो 10 क्लास पढे पनि त्यही फलाम जोड्ने र त्यही तार जोड्ने त हो नि त्यही कम्प्युटर की चलाउने त हो नि सफ्टवेयर चलाउने त हो नि के नै छ र गाह्रो अरू केही छ केही छैन भनेपछि रकेटै उडाउन सक्नुहुन्छ अब मैले एकचोटि हेरेँ भनेदेखि रकेटै सन उडाएर फेरि रिटर्न ब्याक अर्थमा पृथ्वीमा ल्याइदिनु सकौँ मसँग त्यो क्यापेसिटी छ अब गर्नु के त कसैको टाउको दुखाएर हुन्छ हुँदैन कसैले टाउको दुखाउनु छ भने केही भन्नु छ टाउको दुखाएको छ भने ड्यामेज गर्नु पर्यो टाउको दुखाएको छैन भने म्यानेज भयो जहिले भेट्दा पनि यस्तै दारी सारी कपाल उस्तै हुन्छ यसो अलिकति चिल्लो सिल्लो क्रिम स्रिम लाएर अलिकति चिप्लो बनाएर हिँड्नु पर्दैन के हो तपाईँ बाबा दिने यार चिल्लो सिल्लो भएर हिँड्ने र यहाँ अहिलेको समय छ र बारीभरि तोरी रोप्न छोडिसक्यो केटाहरू जति सबै बुढो भएर दारी पाल्न राखेको देखेन
त्यस कारण त चिल्लो बन्न नसक्यो नि सबैजना म पनि कहाँबाट तेल पाउनु र यहाँ तोरी रोप्दैन आज भोलि बारीभरि तोरी सोरी हारे सबैको गालामा दारी जति पारे भने जस्तै भइसक्यो क्या लाइफ ड्यामेज भइरहेछ क्या बाबाको दारी देखेर होला सबै केटाहरूले फेसनमा खालि दारी पाल्न थाल्यो के हुन्छ बाबा सक्छ सबैले त्यो अब अहिले दारी पाल्ने चाहिँ टम क्रुजको जस्तो रे क्या टम क्रुजले दारी पाल्छ नि सब केटाहरू फेरि ठिटीहरूले पनि मन पराउँछ अरे क्या दारी पाल दारी पाल्ने केटा किन मन पराउँछन् केटीहरूले अब एजेड देखिने होला होइन अब यसो यसो त हिँड्दाखेरि अलि मेरो वा हस्बेन्डै होला भनेर भन्छ नि त चिल्लो भएको देखेर हिँड्यो भने त ए ठिटा कहाँबाट लिएर हिँडेछ भनेर हो कि सब केटाहरूले फेसनै भइसक्यो त्यहाँ माथि अब अहिले कुरा अब जहाँ पनि हेर कहीँ केही प्रकृतिको हुनै छैन होइन अब पहिले पनि राजा रजौटाले त्यही गरे त हो नि दारी नै पाल्ने त हो नि दारी दिने हो त ठिड्सको गालामा यहाँ दिएपछि उसलाई रिल्याक्स हुन्छ अरे क्या कपासले मुसारे लाइफ म्यानेज भएर लाइफ ड्यामेज हुन्छ क्या त्यो भएर बाबाको दारी भएर रचन त्यहाँ केटीहरू धेरै फ्यान भएको मेरो अब सायद हुनसक्छ भन्नु न अब मलाई चाहिँ साइडमा राख्छन् भित्री चाहिँ अर्को राख्छन् यस्तै छ अनि बाबाको श्रीमती चाहिँ कता हुनुहुन्छ ए मेरो अब धेरै टाढा हुनुहुन्छ अहिले यहाँ हुनुहुन्न कहाँ हुनुहुन्छ बाबालाई त एउटा कुरो नि बाबाको श्रीमती यहाँ सुन्दर जलको कुटीमै हुनुहुन्छ बाबाले ढाँटेको भनिरहेछन् बाबा के भन्नुहुन्छ सबै कुरा फडा कुरा त्यो वाइफको कुरै नगरौँ मेरो अहिले वाइफको कुरै नगरौँ लाइफ म्यानेज र ड्यामेज म्यानेज छ लाइफ ड्यामेज छैन होइन त्यही हो सबैको यति भन्दै हामी दुईजनाको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट र सेयर गर्न नभुल्नु होला भन्न म चाहन्छु द एज व्हाट्स नेम इज द मीडिया युनिआयन मीडिया तपाईहरु लाइक सब्सक्राइब कमेन्ट र सेयर गर्न अवश्य नभुल्नु होला हेर्नुस् है फेरि एउटा कुरा सब्सक्राइब नगर्ने त फेरि लाइक बटन दिनु आज नि हैन ब्याड कमेन्ट्स दियो भने फेरि औँठी औँठी लाग्छ बङ्गर सङ्गेर दियो भने खत्तम मैले हाने भने त सातवटा कलम छिर्नी गरी हान्नु के हुन्छ होला त यसले हाने भने त करङ छुटेर कता हो कता गर्नुपर्छ स्टिल चाँदीको स्टिल हाल्ने करङ सकी गर्ने